नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला। यो भिडियोमा मैले फेसबुक कसरी चलाउने भन्ने कुराको एउटा छोटो विश्लेषण गर्दै छु। भिडियोलाई पुरा हेरेर प्रतिक्रिया दिनु होला। फेसबुकमा जथाभावी शेयर गर्नु हुँदैन जुन आफूलाई रिलेटेड छैन, आवश्यक छैन र जो पाए त्यहीको फोटो अर्थात पोस्टमा लाइक पनि गर्नु हुँदैन, कमेन्ट पनि गर्नु हुँदैन। सरोकार छ तपाईको चिनेको व्यक्ति हुनुहुन्छ अर्थात चिनेको मिडिया छ अर्थात त्यो काम लाग्ने कुनै पेज छ अर्थात राम्रो सन्देश दिने कुनै कुराहरु छ भने मात्रै तपाईले लाइक र शेयर कमेन्ट गर्नु होला। नत्र अन्यथा सबै कुरा तपाई यसलाई शेयर गर्दिनुस्, 5 जनालाई सेन्ड गर्दिनुस् अनि तपाईको भाग्य चम्किन्छ भन्ने अर्थात मनोकामनाले तपाईको मनोकामना पूरा गर्दिने छ यो भिडियोलाई अर्थात यो फोटोलाई पोस्ट गर्दिनुस्, शेयर गर्दिनुस्, यसमा कमेन्ट गर्नुस् भन्ने कुराहरुमा चाहिँ तपाई विश्वास नगर्नु होला, त्यस्तो काम नगर्नु होला। अर्को कुरा अहिले एकदम ट्रेन्डमा पनि छ, तपाई कति वर्षमा धनी हुनुहुन्छ अर्थात तपाईको भविष्यको घर कस्तो हुन्छ अर्थात तपाईको भविष्य कस्तो हुन्छ, तपाईको नेचर कस्तो छ, विभिन्न कुराहरु धेरै जनाले त्यस्तो गर्दै हुनुहुन्छ। त्यस्तो नगर्नु होला किनभने तपाईको फेसबुक अकाउन्ट सेक्युर हुँदैन। त्यस्तो गर्नुभयो भने ह्याकिङ हुने गर्दछ। त्यसको कुनै पनि तुक छैन, कुनै पनि फाइदा छैन। तपाईको भविष्यको घर त्यस्तो हुने पनि होइन। तपाईले कति पैसा कमाउनुहुन्छ अबको 10 वर्षमा भनेर फेसबुकमा देखाएको पैसा तपाईले कमाउने पनि होइन। त्यस्तो कुराहरु चाहिँ फेसबुकमा नगर्दा राम्रो तपाईको फेसबुक अकाउन्ट र तपाईको पर्सनल लाइफको लागि। यदि भिडियो सूचनामूलक लाग्यो भने शेयर गरिदिनु होला। यहाँहरुको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त। नमस्ते। सर्वे भवन्तु सुखिनः।